स्नोले मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई बीजीबी टिभी नेटवर्कमा हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ बीजीबी टिभी नेपाली। फुल एकता समाज भारतद्वारा सहयोग घोषणा कार्यक्रम सम्पन्न भएको छ। आउनुहोस् हेर्नुहोस् त्यसै बारेमा आजको हाम्रो स्पेसल रिपोर्ट। भूल एकता समाज भारतद्वारा सहयोग घोषणा कार्यक्रम सम्पन्न भएको छ। विगत 4 जनवरी 2015 आजको आवश्यकता सामाजिक विकासका लागि पारिवारिक एकता भन्ने मूल नाराका साथ पारिवारिक एकतासँग जोडेको यस समाजले पछिल्ला समयमा आएर प्रवासमा रहेका धेरै दुःख पीडामा परेका नेपालीहरूको साथी बन्दै गइरहेका छन्। समाजले भारतको विभिन्न स्थानमा अलपत्र परेका नेपाली बालबालिका मात्र नभई धेरै घटनामा परेकाहरूलाई उद्धार गरी नेपालसम्म रेल खर्च सहित पठाएको छ। महाभूकम्प होस्, बाजुराको अनाथ बालग्रह होस् या अन्य यसरी समाजको क्षेत्रमा सबैको मन जितेका छन्। कुन जात जाति धर्म भाषाको आधारमा कसैलाई विभेद नगरेको भूल एकता समाजले यही दिनाङ्क 2 जुन 2019 दिन कैलालीको मोहनयाल गाउँपालिका वार्ड नम्बर 7 कचली बाल शिक्षा सदनको लागि सङ्कलन रकम भारतका विभिन्न सङ्घ सङ्गठनको रोहरमा ₹1,00,151 मात्र सहयोग गर्ने प्रतिबद्धता सहित घोषणा कार्यक्रम सम्पन्न भएको छ।
निर्माण गर्नका लागि चाहिँ त्यहाँबाट पैसा बचाएर उहाँले चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँले चाहिँ 10,000 रुपियाँ भार उहाँले चाहिँ यो भुजेन्द्र समाजलाई हस्तान्तरण गर्नुभएको छ कचालीका लागि यो माइक्रोफोनमा उहाँलाई चाहिँ उहाँलाई चाहिँ दिन चाहन्छु र यो हस्तान्तरण गर्ने कार्यक्रम कैलालीको कचालीको पाल शिक्षा सदनका लागि उहाँले चाहिँ यो रकम दिनुभएको छ भुजेन्द्र समाज मार्फत त्यहाँ चाहिँ दिनुभएको छ। शोभा भुज्यू र मोहन भुज्यूका लागि सम्पूर्ण टिमलाई जोडदार तालिका सरकारलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद शोभाज्यू, तपाईँलाई चाहिँ यो हस्तान्तरण गरिदिन आउन म अनुरोध गर्न चाहन्छु। भुजेन्द्र समाजका अध्यक्षज्यू सबैका लागि धन्यवाद। जति प्रबन्ध सम्बन्ध अर्को प्रबन्धमा सांसदको घोषणा जति पनि विसङ्गतिहरू भइरहेका छन्, त्यसमा केही सुधार ल्याउनका लागि विभिन्न
समुदाय अथवा विभिन्न किसिमका क्षेत्र अथवा जुन जेललाई पनि एक ठाउँमा ल्याएर तिनीहरूको साथ समर्थन लिएर हामीले त्यसलाई चाहिँ परिवर्तन गर्न सक्छौँ र देशलाई उन्नति बाटोमा लैजानको लागि हामीबाट पनि केही हुनसक्छ कि भन्ने किसिमले हामीले समाजलाई अगाडि ल्याउनका लागि हामीले नेपालमालाई पनि प्राथमिकता दिएका छौँ। प्रवासमा त छँदैछ, नेपालमा पनि हाम्रो र यो थियो नेपाली जनताप्रतिको प्रेम। यसै गरी प्रवासी नेपाली सङ्घ भारतका महासचिव नम्बर रामजीसँग सर तपाईँ भुल एकता समाजप्रति के भन्न चाहनुहुन्छ? होइन, भुल एकता समाज छोटो समयमा धेरै प्रवासी नेपालीहरूको दुःखको साथी बन्नुभएको छ, यसमा हामी शुभकामना गर्न चाहन्छौँ। आगामी दिनमा पनि समाजको साथसाथै राजनीतिक परिवर्तन गर्न राजनीतिक परिवर्तन के वर्ग समुदाय सबैभन्दा ठुलो भन्नुभएको हो। वर्गको उन्नतिको लागि हामी बन्नुपर्छ, वर्गविहीन जबसम्म हामी बनाउँदैनौँ। हामी एकजना मान्छे शिक्षित गर्न सक्छौँ, दक्ष गर्न सक्छौँ, तर एकजना मान्छे आर्थिकमा सफल भन्छ तर समाज परिवर्तन हुँदैन। समाज परिवर्तन गर्ने वर्ग चाहिन्छ, वर्ग विभिन्न राजनीतिक अधिक केन्द्रबाट अगाडि बढ्नुपर्छ। सामाजिक साथमा राजनीतिलाई लाग्ने अनुरोध गर्न चाहन्छु। यो थियो आजको हाम्रो स्पेसल रिपोर्ट। यस्तै सत्य र ताजा खबरको लागि हेरिरहनुहोस् मात्र बिजिबी टिभी नेपाली, अनि सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानललाई। धन्यवाद।